लिम्बूहरुले के बनाउँछ भने नि मर्चा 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 बनाउन आउँछ मलाई ल तर परिकार चाहिँ के हाल्नु पर्छ भन्ने नि सिरि भने नि होस् बा बा जति खेर अंग बा से थिति खेर सियाला पानी नि बाबा मत न ए राउदै छ नि देख्न कुना था राम्रो त अनि त्यहाँ बेच्छ सङ्कु सङ्मिनी जाँदाखेरि त्यहाँको केटाहरूले यस्तो जबरजस्ती धान नाच्न उठाए है परिचय गरौँ न भन्थे परिचय भनेको के हो थाहा थिएन मेरो बेमा पुरा हुन्छ नि त्यो धेरै च्याब्रुङहरू राखेर म पनि त्यहीँ च्याब्रुङ नाच्ने ठुलो त्यति हो बिर्साएँ मैले उहाँको कपालको त झन् उयो नै नगरौँ न हेर्नुहोस् न सबैभन्दा मेरो के भन्छ सबैभन्दा धेरै बेस्ट भनेको उहाँको मैले मेरो हस्बेन्डले ल मलाई एक मुक्का हान्नु होला रे है अनि मैले केही सहेर चुप्प लागेर बस्ने त भएन तपाईँ पनि हान्नुहुन्छ हान्ने हो एक हान्दा एकै हान्ने हो दुई हान्ने चार हान्ने हो त्यसरी हान्ने हो नि त नमस्कार आदरणीय दर्शकहरू फेरि पनि उपस्थित भइसकेको छु म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिबिसा यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ दुईजना मेरा अतिथिहरू उहाँहरू हुनुहुन्छ देब्रे साइडबाट ममता थेगिम र दाहिनेपट्टि हुनुहुन्छ बिना लावती दुवैजना कलाकार हुनुहुन्छ र मोडलिङ गर्नुहुन्छ र आज उहाँहरूसँग हामी छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ स्वागत छ दुवैजनालाई कसरी दिनहरू कसरी बितिरहेको छ अब दिनहरू खोइ कसरी भन्ने यतिकै बस्ने बस्ने हो दिन बिताउने बसेर खाएर डुलेर घुमेर खाएर के धेरै खानुहुन्छ चौबिसै घन्टा खाएको खाएको के चौबिसै घन्टा खाने तर थोरै थोरै खाने दिनमा कति किलो खानुहुन्छ किलो त नभनौँ खेकै छैन अहिलेसम्म अनि के खानेकुरा पनि जोखेर लिन्छ र अब यति यति क्यारेट अन्डा यति किलो मासु यति किलो चामल खान्छु भन्ने हुन्छ नि होइन छैन त्यस्तो केजीको हिसाबमा चाहिँ छैन अहिलेसम्म चाहिँ खाएको चाहिँ छैन जोखेर अब चाहिँ खानु पर्ला सोधिहाल्नु भयो त्यति धेरै खाएको जस्तो त ज्यान छैन नि त्यति मोटो छैन होइन कि अब खाइन्छ तर थोरै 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 एक बजी दुई बजीसम्म खाइन्छ रातिको ममताजी के हो कति किलो खाइन्छ त तपाईँ उहाँ जस्तै हो कि अलिक फरक हो तपाईँ मैले पनि जोखेर अहिलेसम्म खाएको छैन नै त्यस्तो होइन अब खाने बस्ने उठ्ने हिँड्ने मात्रै भन्नु उहाँले तपाईँको चाहिँ के छ सेम हो त्यस्तै हो खाने बस्ने उठ्ने हिँड्ने सुत्ने पनि दिनमा कति घन्टा सुत्नुहुन्छ दिनमा चाहिँ सुत्दिनँ रातमा सुत्छु कहिले कहीँ मैले दिनमा पनि सुतेको भेटेको छु तपाईँलाई नै छैन दिनमा त सुतेको छैन दिनमा पनि सुत्नु भएको छ दिनमा त छतमा चल्ने हो नाच्ने हो टिकटक टिकटक आइरहेको हुन्छ तपाईँहरूको रातमा चाहिँ कति घन्टा सुत्नुहुन्छ रातमा त खोइ गर्नुपर्छ हो मैले त गरेर राखेको छैन बेलुका दस बजी सुत्छु बिहान सात बजी उठ्छु ममताजी वाट इज लभ मलाई त थाहा छैन थाहा छैन मलाई केयरिङ होला नि अरू त के भन्नु मलाई त त्यही लाग्छ लभ इज केयरिङ जस्ट ओन्ली द्याट त्यति हो केयर मात्रै हो अरू केही होइन विश्वास गरौँ भने विश्वासै नहुँदो रहेछ त कस्तो कस्तो मान्छेको चाहिँ विश्वास गर्न सकिन्छ कसैको पनि विश्वास गर्दिनँ म आफूले आफूलाई मात्रै गर्छु कहिले काहीँ आफै माथि त शङ्का गरिन्छ आफै माथि प्रश्न चिन्ह आइदिन्छ अब अरूको त के विश्वास गर्नु है अहिले अब तपाईँहरू कलाकारिता गर्नुहुन्छ त्यही भएर पब्लिक फिगर भइसक्नु भएको छ पब्लिक फिगर भइसकेपछि व्यक्तिगत भन्ने हुँदैन सबैको चासो जनचासो गुनासो हुन्छ होइन सबैले जान्न पाउने अधिकार पनि हुन्छ सुन्नमा आउँछ तपाईँ मायामा पर्नु भएको छ अरे ल के हो कतासम्म भयो सामाजिक सञ्जालमा आयो हुन्छ होइन कतातिर सुन्नुभयो सामाजिक सञ्जालमा त्यस्तो आएको थियो कुन सञ्जालतिर आएछ मलाई त थाहै भएन फेक हो भने हावाले तपाईँलाई मात्रै
उडाएर ल्याएर तपाईको कानमा कसरी भने जस्तो छ अरुलाई त भनेको थिएन अरुलाई त कसैलाई थाहा छैन हैन अहिले सम्म सुनिएको छैन अब लभ परेको छ रे मायामा परेको छ रे भन्नु भनेर सुनिएको छैन तर पहिलो चोटी सरले भन्दिनु भयो अ सोध्नु भयो भन्नु भयो उहाँ ल बिना जी भन्दिनुस् ल ममता जी प्रेममा पर्नु ठीक या बेठीक उचित कि अनुचित हो उमेर हेर्दा त ठीक पनि जस्तो लाग्छ पर्ने पर्ने हो हैन हैन मर्न पर्छ र हैन त्यस्तै देखिन्छ त्यही भएर म त कस्तो भयो ल पर्ने खालको चाहिँ कस्तो हुन्छ नपर्ने खालको चाहिँ कस्तो हुन्छ देख्छ देखिन्छ भन्नु हो नि अ कस्तो भन्नाले नि अब उहाँको के भन्छ ब्युटीफुल हैन एउटा अनि के भन्छ अनि उमेरले गर्दा पनि हैन त्यति नै हो दुईटा ब्युटीफुल अनि उमेरले त्यति नै मेरो विचार म लाइफमा कहिले पनि लभ नपर्ने हो अब मागी बिहे गर्नेवालामा छु म अहिले नै होइन नि फेरि जो माग्न आउँछ जसको हिम्मत छ नि ल म सक्छु म माग्न आउँछु भन्छु गाह्रो छ अनि बिहे पछि चाहिँ लभ गर्ने हो क्या त्यो बिहे पछाडि त छोराछोरी जन्मिन्छ ध्यानथ्याङ म्यानथ्याङ हुन्छ च्याच्याचुचु हुन्छ लभ गर्छु मेरो हस्बेन्डलाई लभ गर्छु मेरो सासु ससुरालाई लभ गर्छु लभ इज लभ भनेको लभ हो नि होइन लभ भनेको एउटै बोयफ्रेन्डलाई मात्रै गरिने खालको हुन्न नि त लभ भनेको त सबैलाई गर्ने हो नि त त्यो हो म चाहिँ बिहे गरेपछि आफ्नो हस्बेन्डलाई लभ गर्ने हो मेरो बच्चाहरू हुन्छन् होला उनीहरूलाई लभ गर्ने हो मेरो सासु ससुरालाई लभ गर्ने हो त्यो को कोलाई लभ गरेर के काम होइन अहिलेको जमानामा वर्षौँदेखि चिनिरहेको सङ्गत गरेको साथीको त विश्वास हुँदैन पछि छुट्नुपर्छ विश्वासघात हुन्छ भने अब अचानक माग्नु आएर बिहे गर्दा अनि जिन्दगी चल्ला र चलाउनु पर्यो अब संसारको नियमै त्यही छ होइन रीति नै त्यस्तै छ त चलाउनु पर्यो धेरै जाड खानै पर्ला झगडालु पर्ला रिसालु पर्ला अथवा अर्कै खालको पर्ला फलामलाई फलामले काट्छ नि तपाईँ पनि त्यस्तै हुनुहुन्छ अनि जस्तो बिहेभ गर्ने हो त्यस्तै गर्ने त्यस्तो देखिँदैन नि देखिँदै पो देखिँदैन त होइन गर्नु परेपछि देखिने हो अहिलेसम्म त गरेको छुइनँ नि त मैले मेरो हस्बेन्डले ल मलाई एक मुक्का हान्नु होला रे है अनि मैले केही सहेर चुप्प लागेर बस्ने त भएन तपाईँ पनि हान्नुहुन्छ हान्ने हो एक हान्दा एकै हान्ने हो दुई हान्ने चार हान्ने हो त्यसरी हान्ने हो नि त अब आफू अब दबिएर बस्नु भएन नि त अब हरेक कुरा आफूले म्यानेज आफूले म्यानेज गरिरहेको हुन्छ घरमा के कस्तो छ सबै आफूले हेरेपछि त बुझ्नु पऱ्यो नि त्यो तरिकाले गर्दैछु यस्तो तरिकाले गर्दैछु भनेर बुझ्नु पऱ्यो अब त्यो नै भएन भने त अब सधैँ दबाउने हेप्ने अब जाँडरक्सी खाएर आउने कुटपिट गर्ने भयो भने त त्यो सहनु परेन नि त सहनु सकिँदैन अब उहाँले अब लभ गर्नुहुन्छ केयर गर्नुहुन्छ आफूलाई होइन आफू जस्तै माया गर्नुहुन्छ भने हामी त्यसमा पनि एकदमै मायाको लागि त हामी ज्यान दिन तयार होइन केयर भनेको त्यस्तो हुनुपर्छ अब थाकेर आउनु होला अफिस होला के होला होइन तपाईँले सँगै काम पनि गरिसक्नु भएको छ होइन अब चिनजान पनि छ तपाईँ नजिक पनि हुनुहुन्छ होइन अब एक अर्काको गुण अब गुणहरू छुट्याउनु पर्ने हुन्छ होइन अब पहिलो बिना सुरुवात गर्ने कि ममताजीबाट सुरुवात गरौँ म भन्दा उहाँ नै अलिक उयो हुनुहुन्छ नि त अनि उहाँलाई नि यस्तै कति फरक छ तपाईँहरूको कति हाम्रो सेम हो एउटै हो महिना पनि होइन होइन दुई महिना जेठी हुनुहुन्छ उहाँ दिनले पो होला त होइन दुई महिना हो दिनले मात्रै बहिनी ल म सिनियर म दिदी है अब म बहिनीलाई दिएँ ल त्यो काम चाहिँ नभन्नु न हो दिदीले भनेको सबै मान्नु पर्छ रे ल ज्ञानी हुनुपर्छ ल लु म ज्ञानी भइहाल्यो अब के भने होइन ओके ल अब ममताजी होइन तपाईँलाई एउटा साथी होइन अब ममताजीको सबैभन्दा मनपर्ने कुरो के ममताजीको ममताजीको मलाई फेस
होइन अनि उहाँको बोलीचाली राम्रो लाग्छ अनि उहाँको सबै कुरा राम्रो लाग्छ अब सबै कुरा नभनौँ हामी त्यति क्लोज नजिक पनि छैन मैले हामी कहिलेकाहीँ मात्रै भेटौँ त्यति नै हो उहाँको अब मुस्कान सबैभन्दा धेरै मनपर्ने मलाई है अनि उहाँको के भनौँ उहाँको मेकअप है मेकअप अनि त्यो हामी कप सबैभन्दा बिर्साएँ मैले उहाँको कपालको त झन् उयो नै नगरौँ न हेर्नुहोस् न सबैभन्दा मेरो के भन्छ सबैभन्दा धेरै बेस्ट भनेको उहाँको कपाल हो यही केसले आज तपाईँ घाँटीतिर बेर्नु न बा मायाले पो बाँधिने हो कि होइन नबेरौँ होला यो बेरियो भने सधैँ सधैँ मसँगै बस्नुपर्छ बसाउनु के छ म यस्तो हुन्छ नि के यता अब जोडौँ अब यो जोडौँ भने जोडौँ होइन यो लानु नपाए नि फेरि है यहीँ राख्ने हो नि म तर नसुहाउने रहेछ क्या हो हेर्नु ल त्यसो भए लानुहोस् आफ्नो ठाउँमा बस्नुहोस् अनि यो त राम्रो कुरो भयो अनि उहाँको नराम्रो कुरो चाहिँ के लाग्छ भन्नै पर्छ है उहाँको नराम्रो कुरा मलाई अस्ति ढाक्नु भएको छ क्या सरी उहाँले के भन्नुभयो सरी त्यो दिन है म यति कुरेर बसेँ उहाँलाई है कसो मलाई कुरे धेरै कुरे तर उहाँ आइदिनु भएन उहाँको पनि एउटा समस्या थिएछ है उहाँले मलाई म्यास गर्नुभएको थिएछ मैले म्यासमा म्यास खोलेर हेर्न पाइनँ सो हेरेको भए सायद मलाई थाहा हुन्थ्यो उहाँको कुन के कारणले आउनु भएन भनेर तर मैले हेर्न पाइनँ तर सो मलाई उहाँ लाइफ आउनुभएको थियो त्यहाँदेखि मलाई थाहा भयो आउनु भएन मैले सायद कति तिन चार घन्टै कुरे होला त्यसको लागि धेरै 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 सरी एकदमै माफी माग्न चाहन्छु ममताजीको अब पालो हुन्छ होइन बिनाजीको मनपर्ने कुराहरू के छन् मलाई मनपर्ने के छन् होइन मन नपरेको चिजै छैन ल त्यति हो मन नपरेको भन्नै पर्छ मन नपरेको चिजै छैन भन्नै हैन के मनपर्छ ठ्याक्कै मलाई सबै वन बाइ वन जानुस् थ्यांक यू सबै मनपर्छ हैन वन बाइ वन भनिहाल्नु न मलाई त्यस्तो कमेन्टै गर्न आएन मलाई सब मनपर्छ यति हो फाइनल त्यसरी हुँदैन वन बाइ वन भन्ने उहाँको हेबिट मनपर्छ उहाँको बोली चाली है उहाँको अल क्या हुन्छ नि बोल्ने शैलीहरू हुन्छ नि अनि गरिने व्यवहारहरू सबै राम्रो लाग्छ अनि सपोर्टिभ एकदम सपोर्टिभ काम गर्दाखेरि होइन एकदम सपोर्ट गर्नुहुन्छ मलाई एकदम खुसी लाग्छ राम्रो लाग्छ एकदमै कुनै ठाउँमा कमी कमजोरी भयो भने यस्तो भयो है यसलाई यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ त्यो चाहिँ राम्रो यस्तो यस्तो पनि हो अब हामी दुईजना काम गऱ्यौँ है अनि हामीले हाम्रो चाहिँ के सजिलो भयो भने उहाँहरू हाम्रो चाहिँ एउटै भाषा भयो क्या एउटै भाषा हामी एउटै भाषामा बोल्ने अब एउटै काम गरेपछि अब कति छिटो क्लोज भयौँ क्या हामी अब एकदमै धेरै छिटो नजिक क्लोज भयौँ हामी म सायद यति क्लोज हुँदिनँ क्या प्रायः जस्तो मान्छेसँग अब म त्यति बोल्दिनँ नि त धेरै अनि त्यही भएर त्यति क्लोज हुँदिनँ म पढाइमा पनि निकै ट्यालेन्ट हुनुहुन्छ अरे ममताजी छैन त्यो लाग्ने मात्रै हो ट्यालेन्ट हुनलाई त अब होइन यतिखेर के गरिसके हुन्थ्यो होला नि त हामी अरू जस्तै नर्मल हो त्यस्तो ट्यालेन्ट भनेर पनि नभनौँ केही नजान्ने लो भनेर पनि नभनौँ हामीलाई ठिक्क मिडियममा राखे चाहिँ एकदम गुड हुन्छ ओके तपाईँहरू दुवैजना लिम्बुनीहरू हुनुहुन्छ होइन अब लिम्बू कला संस्कृति होइन आफ्नै हुन्छ विशेष गरी ममताजी होइन म यताबाट आउँ त्यसरी बिनाजीतिर आउन चाहन्छु फ्युचरमा बिहे हुन्छ होइन बिहे गर्दा सबैभन्दा तपाईँलाई गर्न मन लागेको इच्छा धोको चाहिँ के छ तपाईँको आफ्नो बिहेमा मलाई त त्यही हो मलाई मेरो बिहेमा पुरा हुन्छ नि त्यो धेरै च्याब्रुङहरू राखेर म पनि त्यहीँ च्याब्रुङ नाच्ने ठुलो त्यति हो मेरो एकदमै ठुलो सपना भनेको त्यही हो बिहेमा चाहिँ बिहेमा चाहिँ त्यति सपना छ को कोलाई निम्त आउँछ बिनाजीलाई निम्त गर्दै गर्नुहुन्छ कहाँ बिर्सिने चान्सै छैन आउनु चाहिँ पर्यो म त आइहाल्छु आउनु चाहिँ पर्यो निम्तो भनेको त बिर्सिदिनँ हजुरलाई पनि बोलाउने हो नि होइन अनि अब हजुरलाई नै बोलाएन भने त खल्लो पनि हुन्छ नि त हामीलाई अब सँगै काम गरेको तपाईँ सँगै काम गर कति वर्ष भयो सँगै काम गरेको धेरै वर्ष भयो है ग्याप राखेर पनि काम गर्न पायौँ खुसी भयो खुसी लाग्यो हामीलाई सरलाई पनि बोलाउने हो च्याप्रुङ नचाउने हो होइन
सिकाउने हो जान्नु हुन्न होला उहाँ त फेरि हाम्रो कास्ट भन्दा अलिक फरक हुनुहुन्छ आउँदैन होला उहाँहरूलाई अर्को तरिकाको आउँछ हाम्रो तरिकाको आउँदैन उहाँहरूले डन्डीले दिनुहुन्छ हाम्रो चाहिँ हातले त्यही भएर अलिकति जान्नु हुन्न होला त्यहीँ सिक्ने क्या त्यही सिक्दै सिक्दै एकैछिनमा सिकिहालिन्छ ममताजी बिजी हुनुहुन्छ होला म सिकाउला नि है हजुर सिकाउनु म भनेको त अब रेडी हुनु पऱ्यो होइन लाइफमा अब एकचोटि होइन बेहुली फर्स्ट टाइम बेहुली हुन पाउँदाखेरिको पुरा फुल्ली टाइम दिएर रेडी हुने हो क्या अनि त्यसपछि भ्याउँदैन बिजी भइन्छ अनि त्यही भएर बिनाजीले तपाईँलाई ट्रेनिङ दिनुहुन्छ म मात्र होइन अब अरू पनि हुन्छ नि अब मैले ल्याएर यो गर्नु भनेर भन्नुभन्दा नि उहाँ त अलरेडी सबैमा पर्फेक्ट हुनुहुन्छ नि त त्यही कारणले गर्दाखेरि उहाँलाई ल्याउनु मात्रै पर्छ आउनुहोस् है भन्ने तर हात तानेर चाहिँ यसो बस्नुहोस् है भन्ने सकिन्छ त्यतिसम्म चाहिँ अनि ए धान नाच्दा नाच्दै तानेर लाने परम्परा पनि छ नि त हजुर पहिला थियो अहिले त्यति खासै चल्दैन है अहिले त अहिले छैन त्यस्तो अहिले त लान पाइँदैन त्यसरी पहिला त अनि हुन्छ नि यस्तो आँचलको यस्तो छेउपट्टि क्या अनि 5 रुपियाँ पैसा लाएर यसो बेर दिएपछि सक्यो जानै पर्ने जानै पर्यो म अब ऊ चाहिँ मेरो भयो है आजदेखि भनेर बहिना छोडिदिएपछि त सक्यो त्यो पनि हो अनि एउटा पहिला चाहिँ यो म यो मान्छे मैले मन पराए भनेपछि उहाँले बोकेर लान पनि मिल्ने है पहिला त्यस्तो थियो तर जे होस् अब अहिले छैन धेरै खुसी लाग्छ तपाईँहरूलाई त्यो कसैले जिस्किएर ख्यालठट्टा रमाइलो गरेर त्यसरी बहिना मारेको छ अथवा बहिना मारे जस्तो भनौँ न ख्यालठट्टा मतलब मन पर्यो है म लान्छु है भनेर त्यस्तो ख्यालठट्टा भएको छैन त्यस्तो छैन तर एउटा अविस्मरणीय क्षण छ है जुन म पाहुना गएको थिएँ हाम्रोबाट त पाहुना जाने चलन छ नि त अनि भाउजूको बहिनीको बिहे थियो अनि हामीलाई भाउजूले लगेर जानुभएको थियो क्या अनि भारी बोकेर जानुपर्ने पुरा थुन्से है अनि पुरा भारी बोकेर जानुपर्ने थियो अब बच्चै थियो 9-10 पढिन्थ्यो अनि गइयो जाँदाखेरि त्यहाँको केटाहरूले यस्तो जबरजस्ती धान नाच्न उठाए है परिचय गरौँ न भन्थे परिचय भनेको के हो थाहा थिएन अनि परिचय भनेको के हो मलाई त आउँदैन भन्थे नाम भन्नुहोस् अनि तपाईँ कहाँबाट आएको हो त्यो भन्नुहोस् भनेर भने अनि मेरो नाम टक्कटक्क भनिदिएँ अनि त्यसपछि म गएको टक्कटक्क मेरो मैले होइन जे थियो त्यही भने होइन अनि त्यसपछि चाहिँ त्यसपछि भनिसकेपछि भरे जबरजस्ती ताने क्या अनि अब आफू त बच्चा के नै गर्ला जस्तो लागेर म रोएँ क्या अनि रुँदाखेरि चाहिँ मलाई फकाउनु भएको थियो त्यसो गर्नु हुँदैन नरुनु जिस्केको हो अबदेखि यस्तो गर्दैनन् भनेर मलाई फकाए अनि त्यहाँदेखि म पाउन जान बन्द कहीँ अब त झन् जाने टाइमै छैन अब त उमेरले नि दिँदैन अब कहाँ होइन हाम्रो त भरोटे भन्छ नि त भरोटेहरू भरोटे लाने हो अब भरोटे जाउँ न भनेर भन्छन् अब त्यो जमानामा त भरोटे त भन्थे नि होइन भरियाहरू कतिजना भरिया ल्याएको छ भनेर सोध्ने चलन थियो हाम्रोमा जति धेरै भरिया लग त्यति राम्रो क्या साम पनि त्यति रमाइलो त्यो घरमा पाहुना आयो भनेर पछि चाहिँ वरिपरिको मान्छेहरू गुटुङ्टो आउने क्या त्यहाँ त झन् तर अहिले चाहिँ छैन अहिले चाहिँ अब किनभने गाडी छ अहिले सुविधाहरू धेरै छ अनि त्यही भएर पाहुना लान अहिले त्यति साह्रो छैन अनि कसैले बनाउनु पर्यो भने पनि आफ्नै माइत घरमा चाहिँ यो कसैले बनाउनु म पैसा दिन्छु भन्ने खालको व्यवस्थित बनाएर चाहिँ आफू खाली जाने अनि त्यहाँ जस्तै तपाईँलाई के बनाउनु आउँछ के गर्नु आउँछ मतलब खाना सब्जी दाल अचार हामीलाई अब नेपालीलाई आउने त्यति त हो नि होइन अब बाहिरको कुरा स्पेसल के पकाउनुहुन्छ खाना त हो नि डेली त्यही हो बनाउने होइन दिनमा 2 पटक बनाउनु पर्छ त्यो हो सबैभन्दा खाना त नर्मल भइहाल्यो राइस कुकर अथवा प्रेसर कुकरमा बसाएपछि सकियो तरकारी विशेष तरकारी हुन्छ तरकारी म जे पनि बनाउँछु मासु ल सम्झिनु मासु कसरी पकाउनुहुन्छ सबैभन्दा पहिले चाहिँ अब भन्नु पर्यो मासु पिसै ल्याइन्छ अलरेडी काटेर ल्याएको हुन्छ त्यसलाई चट्ट पखाल्ने राख्ने अनि त्यसपछि मसलाहरू बनाउने अदुवा के भन्छ लसुन अनि त्यसपछि जिरा हुन्छ नि त्यो सबै मिसाउने अनि त्यो
हाम्रो भाषाबाट हो कि नेपाली भाषाबाट हो त्यो चाहिँ थाहा भएन जैदाना भन्छ त्यस तिनीहरू रेडी बनाउने अनि त्यसपछि कराई बसाउने अनि तेल हाल्ने अनि मसला हालेर पड्काउने अनि त्यसपछि के भन्छ बेसार हाल्ने अनि त्यसपछि त्यो मासु हाल्ने अनि फ्राई गर्ने अनि त्यसपछि भरै अब पाक्न लाग्यो है भन्दाखेरि चाहिँ मसला हाल्ने त्यो अघि हामीले जुन पिसेर तयार बनाएको छौँ त्यो मसला हाल्ने अनि चलाउने अनि छोप्ने अनि पाक्छ एकछिनपछि अनि माथिबाट टक्क त्यो के भन्छ धनियाँको पात त्यही त हुने होइन हामीलाई आएको त्यही हो गरेको त्यही हो आफूले बनाएको सोध्नु सेलरोटी पनि राम्रो बनाउनुहुन्छ सेलरोटी बनाउँछु सिकेको पहिला मामुले माम भन्न आएछ मम्मीले बनाउन सिकाउनु हुन्थ्यो पहिला थाहा छ लिम्बूहरूले के बनाउँछ भने नि मर्चा मर्चा बनाउन आउँछ मलाई ल तर परिकार चाहिँ के हाल्नुपर्छ भन्ने चाहिँ थाहा छैन होइन जे होस् त्यो पिठो रेडी भएपछि बनाउँछ नि त्यो चाहिँ बनाउन आउँछ मर्चा बनाउनुहुन्छ तब तपाईँले कहिले कहिले त्यो जाँड भन्छ क्या गाउँ घर कोदोको पकाएको होइन त्यो हाम्रो कुलपित्र गर्दा पनि चाहिन्छ त्यो चाख्नु भएको छ कि छैन टेस्ट नडाडी भन्नु टेस्ट गर्नु भएको छ कि छैन टेस्ट चाखेको लिम्बूको छोरी हो चाख्नु परिहाल्नु नि होइन चाखेको छु मैले त्यो पनि सेभेनमा पढ्दा भनेपछि त भर्खरी भर्खरी नै हो भन्दा नि हुन्छ सानो भोग लागे बेला पल्लोपट्टि गएर त्यो गाग्रोबाट निकालेर नै त्यस्तो छैन यसको कहानी त अर्कै छ हामी स्कुल गएको थियौँ है अनि स्कुल गएको थियौँ अनि स्कुल गएर घर आयौँ अनि घर आएपछि त मैले साथीहरूलाई बाटोमा के भनेको थिएँ भने हाम्रो घरमा चामलको त्यो छ नि त्यो जाँड छ खाने हो भनेर सोधेँ मैले अनि कसैले नखाने भन्यो अनि खाऊँ न खाऊँ भनेर मैले फकाएँ अनि म फेरि अलिक कस्तो खालको भने मैले भनेको मान्नै पर्छ भन्ने खालको थिएँ त्यो सानोमा अब त बुझियो नि त यस्तो नगर्नु पर्ने रहेछ भन्ने बुझियो अनि सानोमा चाहिँ त्यस्तो थिएँ अनि यदि खाएन भने म तिमीहरूसँग कसैसँग बोल्दिनँ भने अनि त्यसलाई ब्ल्याकमेल त होला नि कसैसँग बोल्दिनँ भने अनि यो मान्छे त सधैँ यसै गर्छ क्या यसलाई चाहिँ जे गर्दा नि उसकै जित भनेर भने मलाई अनि खाने कि नखाने भने ल ल खान्छौँ भने अनि मैले सबै साथीहरूलाई बटुलेर मेरो घरमा ल्याएँ अनि मम्मी हुनुहुन्न थियो टाढमा हुन्छ हाम्रो चाहिँ फेरि टाढ भन्ने थाहा छ होला नि माथि अनि गएर मैले ग्लासबाट निकालेर ल्याएँ अनि दुई ग्लास जति निकालेँ तर त्यो छ्याङ होइन त्यो हुन्छ नि निगार अँ त्यो निकालेर ल्याएँ अनि त्यसपछि साथीहरू गने अनि ग्लास टक्क राखेँ अनि त्यसपछि त्यो जति पुग्छ बराबर राखेँ अनि त्यसपछि एक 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 चम्मच चिनी हालिदिएँ अनि पानी हालेर अनि फिटेर दिएँ त्यसपछि त साथीहरू हाँसेको हाँसे जानै मान्दैन स्कुलबाट आयो है त्यो निगा त्यसमाथि पनि चिनी त्यसपछि अनि हाँसेको हाँसे गफ गरेको गरेँ है घर जाने बेला भइसक्यो ड्रेसमा छौँ सबै है जानै जाँदैनन् अनि भरे त ल अब जाऊ है भनेर फकाएर पठाएँ भोलिपल्ट त कोही रिसाएर नबोल्ने क्या मसँग यसले हामीलाई यस्तो खुवायो भनेर क्या त्यहाँदेखि खान छोडेको अहिले हामी लिम्बूहरूको तपाईँले त्यो दिन अलिअलि के माते जस्तो भयो खुट्टै नचल्ने गलेर नसाहरू ओ हिँड्नुपर्छ नि त हिँड्दाखेरि कस्तो नसै नचल्ने क्या त्यस्तो भएको थियो त्यति चाहिँ अनुभव लियो लिम्बूको छोरी भएर त्यो जमानामा फेरि साथमा पढ्नु भनेको त सानै थियौँ नि हामी साथमा पढ्थ्यौँ त्यतिखेर मैले त्यस्तो काम गरेका छु त्यो नगर्नुपर्ने काम हो तर अविस्मरणीय नै भएको छ अहिलेसम्म सम्झना भइरहेछ है त्यस्तो काम गरियो तर अहिले सबै साथीहरूले बे गरेर गए अब त कसैले खान्छन् पनि होला होइन कतिपयले त खान्छन् खाइ पनि रहेछन् साथीहरूले अनि त्यतिखेर चाहिँ खाँदैन तर तपाईँ अहिले ओके बिनाजी कहिले खाएर खाएको अनुभव छ मजाले टन्नै लिम्बूको छोरी हो कि मजाले खाइन्थ्यो तोङबा तोङबा भयो छोक्रा भयो खाइन्थ्यो पहिला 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 सानोमा माद्दाखेरि कस्तो हुँदो रहेछ माद्दाखेरि माद्दाखेरि मेरो चाहिँ फेरि कस्तो छ भने माच्यो भने हाँसेको हाँसेको गर्ने है अनि त्यसपछि हात खुट्टै नचल्ने क्या पुरै गल्ने अनि एउटा मान्छे देख्यो भने हाँसिराख्नु मन लाग्ने है मलाई चाहिँ त्यस्तो हुन्छ है अब अनि रमाइलो अर्कै रमाइलो हुने क्या मलाई त्यो खाएपछि नि अर्कै फिल हुने क्या अब साथी सङ्गीनहरू अब अरूको त अब उठेर के भन्छ मिसमास भयो भने चाहिँ टाउको दुख्छ है अब कहिले नखाम जस्तो हुन्छ अब यस्तो कहिले काहीँ तर पहिला पहिला चाहिँ खाएँ त अहिले छैन त्यस्तो
खाइदैन तर यो खानु पनि कसैले भन्छ राम्रो हो भन्छ तर किन मलाई पनि एक तरिकाले राम्रो लाग्छ किनभने एकचोटी हाम्रो घरमा त्यो हुन्छ नि चट्याङ के भन्छ चट्याङ पर्या थियो है त्यतिखेर त्यसको करेन्टले हामी सबैलाई बेहोस बनायो क्या त्यतिखेर हाम्रो घरमा एक बोतल जति रक्सी मम्मीले ल्याएर राखिदिनु भएको छ क्या त्यहाँ उसमा अनि दादा त बेहोस हुनुभयो क्या अनि उठाउँदा नि उठ्नु भएन अरू चाहिँ होसमा थियौँ तर छोयो मात्रै करेन्टले है सबैलाई छोइराखेर गयो किनभने तारहरू जताततै नाङ्गो तार थियो हाम्रो घरमा गाउँघरमा त प्रायः नाङ्गै तार हुन्छ अनि करेन्ट लाग्दाखेरि चाहिँ सबैलाई लडायो क्या त्यतिखेर चाहिँ दाइलाई उठाउँदा नि नउठेपछि माम गएर त्यो रक्सी ल्याएर खुवाइदिनु भयो क्या अनि त्यसपछि उठ्नुभयो तपाईँ निकै टिकटकमा सक्रिय हुनुहुन्छ भनौँ अहिले चाहिँ त्यति टाइम दिन पाएको छुइनँ अब त्यही हो अहिले अलिक बिजी छु कलेजको कामले गर्दाखेरि त्यो जुन हाम्रो प्र्याक्टिकलहरू हुन्छ त्यसको लागि एकदमै बिजी छु अनि अहिले त्यति टाइम दिन पाएको छुइनँ अब यो सकिएपछि चाहिँ बिनाजी त 24 आवर लाइफ अहिले लाइफ पनि किन आएको भने नि अब लाइफमा धेरै अब मिल्ने साथीहरू आइराख्नु भएको छ अहिले है रमाइलो गर्ने अब अस्ति पहिला अब टिकटक बनाउँदा पनि मनै नपर्ने क्या त्यति अनि अहिले पनि मन त पर्दैन टिकटक बनाउन त तर पनि अब साथीहरूसँग लाइफ आएर कुरा गर्दा चाहिँ अल ह्याप्पी खुसी लाग्छ धेरै अब दुईजना अलिकति रमाइलो खेलटाटा गरौँ न कि आफ्नै भाषामा केही छ त्यस्तो गर्न सकिन्छ भाषा त आउँछ नि दुवैजनालाई एकअर्का लिम्बू भाषामा परिचय गर्नुहोस् चिन्जन गर्नुहोस् अन्त चिन्जन त भइसकेको छ होइन मेरो कुरा काट्नुहोस् अब के गर्नु हामीले तपाईँलाई गाली गर्यो गाली होइन मेरो कुरा मेरो कुरा काट्नुहोस् ल मेरो कुरा काट्नुहोस् न कुना था राम्रै त अनि चाहिँ सङ्कुसिङ दर्शक आएको होइन दर्शक आएको क्या आन्सी सपोर्टको याङ भएको झन् आन्सी सपोर्टको क्या अरूहरूको कसै मिन्ने त कन्मा मिङ्ग सिर हिम भने होस् बा जतिखेर अङ्बा सिर्थिदेखेर सियाला पानी बाबा मत न मेरो कुरा काटिसक्नु भयो के छ अब दर्शकहरूले भरे कमेन्ट गर्नुहुन्छ कमेन्ट गरेकोमै है कमेन्ट गर्नुहुन्छ के भनेको हो त्यो कमेन्टमा सब हाम्रा दर्शकहरूले पक्कै पनि म लिम्बू भाषा बुझ्दिनँ होइन अब लिम्बू भाषा बुझ्नेले यति हेरिरहनु भएको छ भने मलाई के भन्नुभएको उहाँहरूले कमेन्टमा लेखिदिनु होला होइन खै फे बानी सुँगै बगल हिप्तुङ हिसै खाखुङ बि खाखेदेङ हेने खाखे त एकचोटि एकाङ्गा खाखु मेन हेने खाखे परेको जोग पाङ्गा भेर जोगौँ भेरको जोग भेर जोग निस्से मे पिम नै कनाखो फेरि कन्मेदे पनि सुनाखो मै मात्रै कि छ आँगा खै ल याङ सारो हे मात्रै एरा जे होस् खुसी लाग्यो काम जोगमाल बेला झैँ सपोर्ट आइपी एमपी एम्रो गुबानी नत्र फेरि काम चाहिएको भाडो नचाहिएको ठाडो भनेको हो बुझ्नु भएछ त बुझ्नु भएछ मेन आन्छिनो कम्फाले निकै क्लोज वा आङ्ला भयो बि अरू कामिन सोरी आज गाएको थाहा क्या हुने जम्मा लेसु लेसु तर थुम्पा या थुम्पा कोही के होइन र मेमे तेमिनु हालाङ आएको अन्छ मामी त फेरि इन्ची गयो के मामी के भेट्रे चल्ल होला आएको मेमेलु ओके ओके ल ल एकदमै रमाइलो मैले केही कुरा बुझिनँ जे हो नि बुझ्ने जो जो हुनुहुन्छ होइन जे जे बुझ्नुहुन्छ मलाई उहाँले गाली गरे पनि थ्याङ्क यू माया गरे पनि थ्याङ्क यू होइन जे गरे पनि थ्याङ्क यू होइन जे जे भने पनि थ्याङ्क यू एकदमै रमाइलो
गर्दिनु भो हाँस्दिनु भो रमाइलो गर्दिनु भो एकदमै तारेमाहरुले र अब अन्तिममा आएको छौँ हामी अन्तिममा छौँ ममता जी अब छुट्नु पर्छ हामी छुट्नु भन्दा अगाडि के भन्दिनुस् न के भन्नु र म भर्खरै होइन कलाकारिता क्षेत्रमा प्रवेश गर्दैछु सबैजनाले माया सपोर्ट गरिदिनुहोस् होइन अझै होइन ठुलो ठुलो प्रगति गर्दै जाउँ भन्ने आशा लागेको छ गर् सपोर्ट गरिदिनुहुन्छ होला हजुरहरू सबैलाई भित्रै मनदेखि माया है अनि सम्झना सबैलाई ज जसले मलाई माया गर्नुहुन्छ सबैलाई माया गर्नुहुने नि नगर्नुहुने पनि सबैलाई थ्याङ्क यू मिनाजी हजुर के भन्न जान्छु भने म कलाकारी क्षेत्रमा लागेको म कति कति वर्ष भयो भनौँ धेरै वर्ष भयो ब्याग पनि राखेँ अनि अहिले मैले म्युजिक भिडियो तिनवटा बनाइसकेँ है अनि अब सबैजनाले माया गरिदिनु होला अब म अहिले चाहिँ अब अहिले ग्याप राखेर म अब त्यस्तै तिन चार वर्षको लागि अहिले म्युजिक भिडियोलाई चाहिँ अब स्थगित गर्दै है सबैजना अब मलाई के भन्छ अहिले अहिले धेरै आज धेरै मिस गरेको चाहिँ स्वाङ दादा हुनुहुन्छ उहाँ अहिले उहाँ हामीसँग हुनुहुन्न उहाँले मलाई धेरै उहाँले सपोर्ट गर्नुभयो उहाँले कलाकारी क्षेत्रमा ल्याउनुभयो यहीमै खुसी छु म अनि के भन्न चाहन्छु उहाँलाई धेरै मिस यु भन्न चाहन्छु आज पक्कबाट पनि सञ्चालन आज उहाँ हुनुहुन्न एकदमै मैले बिर्सेको के आज मैले भन्न मात्रै बिर्सेको नि संसारले बिर्सेको चाहिँ उहाँ व्यस्तताले हुनुहुन्छ दादा धेरै अहिले व्यस्त हुनुहुन्छ त्यही कारणले गर्दाखेरि अनि थ्याङ्क यू टिमलाई सबैजनालाई के भन्नुहुन्छ सम्झिँदै अहिले त चाहिँ बाई भन्न चाहन्छु थ्याङ्क यू